विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री, एउटा राजनीतिक विश्लेषक, पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष। उहाँसँग आज म समसामयिक राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेपालको राजनीति अलि बुझि नसक्नुको हुँदै गएको छ। रिसर्चरहरूका लागि साँच्चै भन्ने हो भने यो गजबको एउटा स्थलको रूपमा विकास भएको छ। राजनीति विकासका लागि गरिन्छ, तर नेपालको राजनीतिले त्यो दिगो विकासको जो लक्ष्य राखिन्छ त्यो दिशातर्फ प्रेरित छ। यी यावत पक्षहरू छन्। दिपेन्द्र बहादुर छेत्री अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको जिम्मेवारी पनि सम्हाल्नुभयो। नेपाल राष्ट्र बैंकको गभर्नरको जिम्मेवारी पनि सम्हाल्नुभयो। लेफ्ट टिल्ट समग्र स्थितिलाई अलि स्वतन्त्र, निर्भीक र निडर सहित बोल्ने त्यो ल्याकत पनि राख्नुहुन्छ। यसकारण म आज उहाँसँग खुलेर विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद मित्र। अब म तपाईसँग लामो समयपछि म फेरि कुरा गर्दैछु। समग्र विषयमा उठान गर्ने प्रयत्न गर्छु। नेपालको राजनीतिक अवस्था हेर्दा अलि लथालिङ्ग, अलि भत्ताभुङ्ग, कहाँ जान खोजेको स्पष्ट पनि नभएको धुमिल देखिन्छ। विकल्प पनि त्यस्तो देखिँदैन। विकल्पको रूपमा नेपाली जनताले सायद न्याय नै गरे, पञ्चहरूलाई प्रयोग गरे, चित्त बुझेन। तत्पश्चात 46 को परिवर्तन भयो। काङ्ग्रेसले लामो समय राजपाट गर्यो। काङ्ग्रेससँग व्यापक असन्तुष्टि जन्मियो। फलत 52 सालमा माओवादीले जनयुद्ध रूपी एक खाले परिवर्तनका लागि पर्यो। 62-63 मा त्यो माओवादीको नेतृत्व, उसले उठाएको मुद्दाको पछि तत्कालीन एमाले, अहिलेको पनि एमाले, फेरि बिचमा हराएको एमाले अनि काङ्ग्रेस उसकै पछि लाग्यो। फलत 62-63 मा एक खाले परिवर्तन भयो। मानिसको आकाङ्क्षा भनेको यो देशको हित, समग्र नेपाली जनताको, गरिब दिन दुखी जो जनता छन् उनीहरूको उत्थान र उन्नयनको सायद आशा गरेका थिए। त्यही आशाले गर्दा कम्युनिस्टहरूको दुईटा महत्त्वपूर्ण नारा, गरिब दिन दुखीको हामी सहारा बन्न सक्छौँ, त्यसको नेतृत्व नारा उनीहरूले त्यही दिए, गरिब वर्गको हितका लागि भन्ने। दोस्रो, एउटा देशभक्त हामी शक्ति हौँ, त्यसले आकर्षित गर्यो झन्डै 2/3 बहुमतको स्थिति। तर त्यो सरकार केन्द्रमा मात्रै छैन, प्रदेशमा पनि 7 प्रदेश मात्रै 6 मा स्थानीय त पुरै पकडमा छ। झन्डै 64-65% को वर्चस्व छ यो सरकारको, कम्युनिस्टहरूको। अझ जोड्ने हुँदा 70-75 को हाराहारीमा जान सक्छ। तर यसले 5 वर्ष पुरा गर्नु पर्थ्यो। 3 वर्षमै कन्त बिजोग, लथालिङ्ग, भत्ताभुङ्ग, मानिसमा निराशा। अब यो देखिएको मैले तस्बिर यहाँलाई बताएँ। तपाईँ काहीँ न काहीँ वामपन्थीहरूप्रति आकर्षित, यिनीहरूले चाहिँ विकल्पको रूपमा यिनीहरू हुन्, यिनीहरूबाट केही सम्भव छ भन्ने जो दृष्टिकोण राख्नुहुन्थ्यो, घटनाले त्यस्तो देखाएन। अब नेपालमा कम्युनिस्ट हौँ भन्ने र जो वामपन्थ भनिन्छ नि, यसको भविष्य के हुन्छ बताइदिनुहोस् त। यो कम्युनिजम भन्दा साथ साम्यवाद भन्छौँ है, लक्ष्य त त्यही हो नि। अन्ततोगत्वा सकियो भने त्यहाँ पुग्ने, नभए यसै खाइरहने। तपाईँले एकदम ठिक विश्लेषण गर्नुभएको हो। कम्युनिजम भन्दा साथै कम्युनमा बस्ने भन्ने कुरा आउँछ। त्यो समुदायमा रहेर साम्यवादको लक्ष्य लिएका अहिलेदेखि प्र्याक्टिस गर्नुपर्ने हो नि त, होइन? त्यसो भएपछि के हुन्छ भने एउटा व्यक्तिसँग भएको क्षमता जे छ त्यो चाहिँ समुदायको निमित्त प्रयोग गर्ने र व्यक्तिको आवश्यकता राज्यले पुरा गर्ने,
फ्रम इच अकर्डिङ टु हिज एबिलिटी टु इच अकर्डिङ टु हिज निड। यो एकदम आधारभूत किसिमको थिम हो होइन। तर यो कुरालाई चाहिँ के भन्नुहुन्छ भने तपाईँले सामूहिकतामा विश्वास गर्नुभयो भने तपाईँलाई ठेस लागेर चोट लाग्यो भनेदेखि मैले फिल गर्न सक्नुपर्छ त्यो समुदायमा बसेपछि भन्ने हो नि। यो सामूहिकताको कुरा नै हामीले बिर्सेर गयौँ। अब 71 वर्ष भएछ कम्युनिस्ट पार्टी नेपालमा उदय भएको होइन, 6 सालदेखि 6 सालदेखि नै। अब यो परिस्थितिमा हामीले जन्माएका हामीले अगाडि बढाएका साम्यवादी नेताहरूको कुरा गर्नुहुन्छ भने अघि तपाईँले भनेको एकदम ठिक हो है। र कता पनि झिनो आशा त रहँदो रहेछ। जनयुद्धताका पनि जुनी कम्युन भन्ने रोल्पामा र अर्को रुकुममा पनि अर्को एउटा रहेछ, त्यहाँ बसेर काम गरेका लिडरसिपमा बसेका साथीलाई मैले सोधेको थिएँ तपाईँको अनुभव के छ भन्दाखेरि हामी त्यसको संस्कृतिमा चाहिँ अगाडि बढिसकेका रहन्छौँ। त्यस कारणले अहिले नै यो कम्युन सिस्टममा राख्ने यताउता गर्ने कुरो हुँदो रहेछ भन्दाखेरि किन भनेको काम गर्नुपर्ने अवस्था आयो भनेदेखि मान्छे कसैलाई सन्चो छैन भन्ने कसैलाई के भन्ने अलग ढलक गर्ने हामी अभ्यस्त त्यसरी छौँ रहेछ नि त। अनि जब सुविधाहरू आएको छ ल बाँडचुट गर्नु पर्यो भनेदेखि टाठो भएर बाँड्नको लागि मान्छे कसैले त्यो प्रवृत्तिलाई चिर्नको निमित्त हामी सफल भएनौँ र त्यहाँ भएन भन्ने भयो। त्यो परीक्षण भयो तर असफल भयो। तर पनि कुन ठाउँको कुरा गर्नु यो उसमा चाहिँ के अरे रुकुम र रोल्पाको सानो प्रयास गर्यो त्यो अहिले त्यो अहिले छैन। तर सानो एउटा द्वीपको रूपमा सर्वथा हल्ला नगरिएको रूपमा के छ भन्नुहुन्छ भने नारायण काजी श्रेष्ठ र गिरिराजमणि पोखरेलजीले सर्लाहीमा हो महोत्तरी सर्लाहीतिर गएका छौँ भन्दै त्यहाँ राखेको 40-50 जना सदस्य हुनुहुन्छ, 6-7 परिवार एकै ठाउँमा बस्नुहुन्छ। त्यो अलिक खुकुलो किसिमको छ। उहाँहरूले के काम गर्ने कहाँ जाने के गर्ने उहाँ स्वतन्त्र हुनुहुन्छ, एकै ठाउँमा खाना खानुहुन्छ अनि औषधि मूल्य शिक्षा दीक्षाको व्यवस्थाहरू हुन्छ भन्ने भयो। अब स्वाभाविक होस् के भने 2 जना अनम्यारिड नेतृत्वका व्यक्तिहरू हुनुहुन्छ भनौँ न, त्यो छ अरे। हुन त म त्यहाँ जान पाएको छैन, अरू व्यक्तिहरूले भन्दा नि त्यही भने पनि एउटा आशाको रूप त रहेछ नि त, सामूहिकताको निमित्त केही त हुँदो रहेछ नि त भन्ने छ। अब ब्रोडर रूपमा हेर्ने हो भनेदेखि यो त कम्युनिस्ट पार्टीभित्र त भस्मासुर ढङ्गबाट गएको छ। र अब कम्युनिस्ट पार्टीमा नेतृत्व भनेको कसरी आउन थाल्यो भन्नुहुन्छ भनेदेखि जसले चर्को स्वर निकाल्न सक्छ र 4 जना मान्छेलाई मोबिलाइज गर्न सक्छ। मोबिलाइज गर्न सक्छ भनेकै के त भन्नुहुन्छ भनेदेखि पाखुरा भएकाहरू मसल अहिले भर्खरै आधा घन्टा अगाडि एकजना साथीले मलाई के भने लौ न मेरो घरमा एकजना महिला चाहिँ रेन्टमा बस्थिन्, 12-14 वर्षसम्म उनले कति रेन्ट तिरिन् के गरिन् मैले वास्ता पनि गरिनँ। तर जाने बेलामा 6-7 लाख रुपियाँ नतिरिकन हिँडिसकेपछि पछि गएर यस्तै मुस्तन्डेहरूलाई समातेर लिएर गएर मलाई यसले चाहिँ यदि पैसा खायो भनेर मुद्दा हालिन् र मलाई चाहिँ यस्तै मुस्तन्डेहरूले जबरजस्ती समातेर कागज गराएको थिए 1.5 लाखको। पछि गएर ल मलाई तिरेन भन्ने उसमा गएपछि अदालतले ठहराइदिएर 2-3 लाख रुपियाँ तिरेँ। यस्तो भएको छ उल्टो तिरेर मैले यसरी मर्कामा शासन कानुनी राज लोकतन्त्र है। अनि उहाँले पनि के भने एक्सपेक्टेसन अझै पनि न्याय कतैबाट आउँछ कि भन्ने भयो हुनाले मलाई त्यो गुनासो गर्नुभयो। आधा घन्टा अगाडिपट्टिको रिपोर्टिङको कुरा हो मित्र। त्यसो भएको हुनाले अब नेतृत्व सामुदायिकमा सामूहिक उसमा चाहिँ विश्वास गर्ने भन्ने कुरो हराउँदै गयो र यसरी चुलिएर गयो कि हिजो स्टालिनले होइन सर्वसत्तावाद भन्छन् नि, ठिकै हो। यसलाई के भनिन्छ भनेदेखि यो प्राधिकार भनिन्छ क्या। एकचोटि माओवादी जनयुद्धताका पनि प्रचण्डजीलाई प्राधिकार दिनुपर्छ भनेको थियो। त्यो पनि त्यति बेलाको लागि के ठिक हुन्छ भन्नुहुन्छ भने जटिल समस्या परेर आएको बेलामा केन्द्रीय समिति पोलिट ब्युरो खोजेर त साध्य हुन्न, अन्डरग्राउन्ड बसिरहेछन्। त्यस कारणले नेतृत्वले ठिक समयमा ठिक निर्णय लिएर जब त्यो यो हो निर्णय भनेर भन्छ पार्टीको, ज्यान फाल्न पनि कार्यकर्ताहरू तयार थिए। मुक्ति कि मृत्यु यो हो नि नारा मित्र है। त्यसरी भयो। तर युद्धकालभरि यस्तै मिक्स्ड किसिमकोहरू भए, जबरजस्ती गर्ने कुराहरू पनि भएछन् होइन। र कतिपय ठाउँमा चाहिँ तास खेलेर बस्ने मान्छेहरूलाई खेलिराखेको तास मुखमा कोचर दिएर होइन त्यसरी पनि रोकिएको थियो नि त। रक्सी खाएर घरमा आतङ्क फैलाउनेहरूलाई अर्को एउटा हिसाब किताबबाट पनि
ल्याइएको थियो र सामाजिक रूपले माओवादीले चाहिँ राम्रो क्रेडिबिलिटी ल्याएको पनि थियो र कतिपय ठाउँमा चाहिँ लुटपाट भयो यताउता थियो भन्ने कुराहरू भएको हुनाले डिस्क्रेडिट पनि थियो र अब यो त के भने औपचारिक रूपमा नै विधिवत ढङ्गले डेमोक्रेसीमा विश्वास गर्छौँ भनेर आएका पार्टीहरूमा हिजो अस्ति पनि के देखियो भने अहिले भर्खरै नेकपा भनेर ब्राकेटभित्र पनि थियो नि यसलाई जब अन्य शक्तिले भन्छु म है ल अब तिमीहरूको यो चाहिँ वास्तवमा गैर कानुनी जस्तो देखिया हुनाले पहिला जस्तो थियो जे थियो त्यही ठाउँमा जाऊ भनेपछि नतमस्तक भएर उहाँहरूले यसलाई अदालतको निर्णय पालन गर्छौँ भन्ने कुरामा जानुभयो एकदम ठिक कुरा एउटा पक्ष के हो भने अदालतलाई मिलिट्रीलाई होइन र अनि यो चाहिँ संवैधानिक अङ्ग भन्छौँ नि यिनीहरूलाई विधिको सम्मत ढङ्गबाट अगाडि जानको निमित्त छोडिदिनु पर्ने नै हो तर दुःखको कुरो त्यसो नभएर अब अहिले त के भने महत्त्वपूर्ण विभाग भन्नेहरू नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको मातहतमा राजस्व न्यायाधिकरण कहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको मातहतमा अब अहिले त अर्को एउटा पनि संस्था पनि हिजो अस्ति मात्रै फेरि लिएर गएर जोडिया छ अब यो सबै कुरो भएपछि के भयो भन्नुहुन्छ भनेदेखि यसले अधिनायकवाद भन्छ नि नेतृत्वले जे कुरा ठिक देख्यो त्यो नै सर्वमान्य हो भन्ने भयो त्यसलाई मान्नुपर्ने भयो माने नमाने नमान बजारमा त एकचोटि आयो नि त केही के अरे सांसदहरू र केही व्यक्तिहरू मिलेर कुनै अर्को पार्टीको सांसदलाई अर्को ठाउँबाट जबरजस्ती गरेर लिएर आए अर्को शब्दमा भन्ने हो भने हाइज्याक गरे भन्ने पनि थियो अपहरण गरे भन्ने पनि थियो नि त यद्यपि ती सबै कुराहरू कन्जम्सनको निमित्त त होइन हामीले सुन्न पायौँ तर त्यो के हो कसो हो धोइफोइ गर्ने यताउता गर्ने कुरोहरू त्यसै सेलाएर गयो जसरी विगतमा वाइड बडीदेखि लिएर होइन तेल निगमको चाहिँ भ्रष्टाचारका कुराहरूदेखि लिएर यी सबै एकछिन त आउने होइन वाइड बडीको विषयमा भन्ने हो भनेदेखि त एउटा कमिसन नै पूर्व न्यायाधीशज्यूको अध्यक्षतामा गठन गऱ्यौँ भनेर चर्को स्वर निकालिएको थियो नि त तर त्यो कमिसनले नियुक्ति नै पाएन भन्ने कुरो पनि सुनिएको छ अब यो सबै कुराहरू चाहिँ विगत भइसकेको छ यो आवरणबाट अथवा यो माहौलबाट हुर्किँदै गएको नेतृत्वले अब त पार्टीमा पनि के भयो भन्नुहुन्छ भनेदेखि हिजो अस्ति बसेको बैठकले के भन्यो अरे भने जे नेतृत्वले चाहिँ ठिक ठान्छ त्यो नै के हो नीति हो कानुन हो र वास्तवमा चाहिँ निर्णय हो भन्नेमा नि पुग्यो त्यसैले सर्वसत्तावाद भने पार्टीभित्र मात्रै होइन अब यो सार्वजनिक रूपले गर्नुपर्ने सरकार चलाउने कुराहरूमा पनि यस्ता कुरा हावी भइराखेका हुनाले जटिल परिस्थिति आएको छ र यो चाहिँ वास्तवमा शोचनीय अवस्था हो एकातिर हामी भन्छौँ लामो समयदेखि सङ्घर्ष गरेर नेपाली जनताहरूले लोकतन्त्र लिएर आए फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भन्यो नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल सबै हराए मित्र अब त नेपाल मात्रै रह्यो किनभने यो लामो भयो यो सबै कुराहरू नेपाल त रहन्छ अब नेपाललाई हामीले जोगाउन सकेनौँ भने नरहन सक्ने सम्भावना नि छ त्यो कुरो म पछि यहाँले राखेका जिज्ञासाहरूको बिचमा म लिएर आएर भन्छु त यहाँ बताइदिनुहोस् त यो यत्रो ठुलो उपलब्धि भन्नुभयो जहाँ नेपाली जनार्दन भए अब कसैको मातहतका दास होइनन् जनता मालिक भए र यो राजनीति समग्र राष्ट्रोत्थान र नेपाली जनताको हितका लागि हो भन्ने मान्यताका आधारमा सायद सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता यसलाई ठुलो उपलब्धिको रूपमा व्याख्या गरियो बुझाउने प्रयास गरियो तर जुन ठाउँमा नेपालको राजनीति प्रवेश गरेको छ यो हेर्दा तुहिएको स्थिति जुन तुहिएपछि के हुन्छ भैँसी तुहियोस् या गाई वस्तु तुहियोस् या कुनै पनि प्राणी जगतको तुहिएपछि न त्यसको दुध न बाछा बाछी त जुन स्थितिमा नेपालको राजनीति प्रवेश गरेको छ यो कहाँ त्रुटि भयो बताउनुहोस् त अब यहाँले भने जस्तै पटक्कै उपलब्धि नभएको भन्ने कुरा म स्वीकार गर्न किन तयार छैन भने महिलाहरूको उत्थानको विषयमा तपाईँले कुरा गर्नुभयो भने हिजो मात्रै मैले नेपाल राष्ट्र ब्याङ्कको नयाँ नियुक्त गरिएका अधिकृतहरूसँग 1-1.5 घन्टा फाँडिने मौका पाएको थिएँ है त्यहाँ देखियो के भने खुला प्रतियोगितामा 37% महिलाहरू आउनुभएको छ त्यसमाथि पनि
बडा उसको कुरो चाहिँ उपलब्धिपूर्ण कुरो के भने 2 जना महिला त 1 नम्बर र 2 नम्बरमा पर्नु भएको छ है। महिलाको लागि छुट्टै राखिएको त सिट चाहिँ अर्कै नै छ, आरक्षणमा होइन प्रतिस्पर्धामा। प्रतिस्पर्धाबाट 1 र 2 नम्बरमा आउनु भएको छ, त्यो एकदम गौरवको कुरो हो। त्यसमाथि राष्ट्र ब्याङ्कमै अहिले त डेपुटी गभर्नर सिनियर महिलालाई दिइएको छ। अब यस्तै मिलिट्रीमा, पुलिसमा, निजामती सेवामा पनि तपाईँले हेर्नुभयो भनेदेखि महिलाहरूको उल्लेख्य छ, के अरे उपस्थिति छ। तर दुर्भाग्यवश संविधानले नै राजनीतिमा न्यूनतम 33% पुर्याउनुपर्छ भन्ने ठाउँमा चाहिँ यिनै हाम्रा चोट्टा भनौँ न नेताहरू हुनुहुन्छ नि, उहाँहरूको के कारणले हो त्यति पुग्न नसकिरहेको अवस्था छ होइन। त्यसो भएको हुनाले उपलब्धि यी मैले भने। तर अर्कोतिर हेर्नुहुन्छ भनेदेखि हेर्नुहोस् त सबभन्दा बढी योगदान वास्तवमा यो जनयुद्धमा दलितहरूले दिए भनेर भनिन्छ होइन। तर दलितहरूको अहिलेको स्थिति तपाईँले हेर्नुहुन्छ भनेदेखि अहिले पनि सहरी क्षेत्रमा डेरा नपाउने मात्रै कुरा होइन मित्र, घर किन्नको निमित्त जाँदा नि 2-3 ठाउँमा म चाहिँ सकिनँ भनेर हिजो अस्ति मात्रै मैले एउटा आर्टिकल पढेँ। यो दुःख लाग्ने विषय हो नि। त्यो कुन बेला दुःख लाग्ने भन्नुहुन्छ भनेदेखि यो साम्यवादी लक्ष्यमा पुरा गर्नको निमित्त आएको पार्टीलाई 2/3 मत दिएर 7वटा प्रदेश मात्रै 6वटामा ल तपाईँहरूकै उसमा दियौँ है, जिम्मा दियौँ भनेर भन्दा पनि यस्तो परिस्थिति आउँछ भनेदेखि यहाँभन्दा विडम्बनायुक्त कुरो केही हुन्छ त? अब यो अपशगुनको वास्तवमा चाहिँ सङ्केत हो, अपशकुनको हो, मलाई त्यस्तो लाग्छ। अनि जब सरकारले या राज्य संयन्त्रका अगुवाहरू, नीति निर्माताहरू ठिक मार्गमा जाँदैनन् भने त्यसलाई ट्र्याकमा लैजाने, ठिक मार्गमा लिगमा ल्याउने भन्छ नि, त्यसको भूमिका निर्वाह गर्नुपर्ने नेपाली समाजका प्रबुद्ध नागरिक, संसारमा पनि त्यो प्रबुद्ध नागरिकहरूले अहम भूमिका निर्वाह गर्छन्। जस्तो यहाँ अर्थ क्षेत्रबाट, आर्थिक क्षेत्रबाट हुनुहुन्छ, जिम्मेवारी पनि यहाँले विभिन्न जिम्मेवारी पनि प्राप्त गर्नुभयो। त्यस्तै पत्रकारिता होला, चिकित्सक होला, अरू विधाका व्यक्तिहरू या स्वतन्त्र ढङ्गले पढे लेखेका मानिसहरू, प्राध्यापकहरू भए, अरू खाले, त ती मानिस जसलाई प्रबुद्ध नागरिक भनिन्छ, जसले कतिपयले आफूलाई नागरिक अगुवा भनेर ठोकुवा गरेर सडकमा यसो 2-4 जना 10-20 जना निस्कन्छन् पनि, कहिले बत्ती बाल्छन्, कहिले के गर्छन्, कहिले हराउँछन्। त त्यसले किन भूमिका निर्वाह गर्न सकेन? त्यो पक्ष कहाँ हरायो? र यो मैमत्ताको स्थितिमा नेपालको राजनीतिक तागत एकपछि अर्को आफूलाई त्यो प्रभुत्व जमाएर बसिरहेछ, कहाँ हरायो त्यो? एकदम ठिक कुरा गर्नुभएको छ तपाईँले। विगतका ठुला राजनीतिक उपलब्धिहरू हामीले भन्छौँ नि, निर्णायक भूमिका राजनीतिक दलहरू त सडकमा कहाँ छन्, के छन्, माइक्रोस्कोप लाएर खोज्नुपर्ने अवस्थामा यस्तै सिभिल सोसाइटी बौद्धिक वर्गहरूले जगेर्ना गर्दै लिएर गएर ठिक ठाउँमा लिएर आएको परिस्थिति विगतको अनुभव छ। र यसपटक पनि संविधानलाई मिचियो होइन, बल मिचाइपूर्वक हुँदै नभएको प्रोभिजन चाहिँ छ भन्ने पारेर अरेलाई गरिया छ भन्ने थियो नि, हो त्यसलाई अलिकति ट्र्याकमा ल्याउनलाई यहाँले भने जस्तै बुद्धिजीवी वर्गको पनि भूमिका नभएको चाहिँ होइन है। अब उहाँहरू बिचरा उमेरको कारणले कति होइन, कतिपय आफ्ना परिस्थितिको कारणले पनि सबैले जस्तो पुल्ठो बोकेर मसाल जुलुस निकाल्ने होइन, धर्नामा बसेर चाहिँ सडक जामै गर्ने होइन होला। तर त्यसलाई अगाडि लैजानको निमित्त युवाहरूलाई परिचालित गर्दै अगाडि लिएर गएको परिस्थिति हो। त्यसो हुँदै पनि फेरि अधिनायकवादले एउटा चुनौती खडा गरेको छ। त्यो भनेको के त भन्दा यी बुद्धिजीवी भन्नेहरू जसले आरोप लगाइरहेको छ उसले के भन्छ भने मैमत्ता साँडे भएर जो हिँडिरहेछन् नि, जथाभावी जो बोलिरहेछन्, यिनले विचार गरून्, यिनलाई भुत्तामा पुर्याइने छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नै एकचोटि केमा भन्नुभयो भन्दा यो चाहिँ क्रिस्चियनहरूको ठुलो सम्मेलन भएको थियो नि, 4 दिनसम्म सम्माननीय प्रधानमन्त्रीज्यू सोल्टी होटलमा बस्नुभयो होइन। बसिसिद्ध्याएपछि त्यसलाई कमेन्ट गरेर एकजना पूर्व प्रशासक पनि, अनि यो बुद्धिजीवी उसको फाँटमा पनि राम्रै प्रभुत्व राख्ने होइन भीमजी होइन, कोइरालाजी, विमल कोइरालाजी, उहाँले के भन्नुभयो भने कमसेकम सार्वभौम सरकारका प्रधानमन्त्रीले सोल्टी होटलमा नबसिदिनु भएको भएदेखि जाति हुन्थ्यो भनेर कसरी भन्नुभएको थियो।
ठ्याक्कै उहाँ चाहिँ के त्यो चाहिँ प्रतिवाद भयो भने माननीय प्रधानमन्त्रीज्यूले नि भन्नुभयो यस्ता बुद्धिजीवी भन्नेहरूले मुख सम्हालेर बोलुन् यिनलाई भित्तामा पुर्याइनेछ नभन्दै उहाँलाई चाहिँ हुन त उहाँले त्यति फिल गर्नु भएन होइन उहाँ चाहिँ यो एउटा ब्याङ्क प्रस्तावित इन्भेस्टमेन्ट ब्याङ्कको चेयरम्यान हुनुहुन्छ प्रस्तावित ब्याङ्कको चेयरम्यान हुनुहुन्थ्यो होइन अनि त्यो चाहिँ करिब करिब सम्पूर्ण कुराहरू पुरा भइसकेपछि अनुमति पाउने अवस्थामा पुगेको रहेछ त्यति बेला चाहिँ अर्थमन्त्री डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो नथी लगाइदिनु हो त्यहाँबाट होइन उहाँले आफैले लाउनु भएन सम्मान्य प्रधानमन्त्रीज्यूलाई भन्दा हजुर यो चाहिँ मेच्योर्ड त भइसक्यो सबै कुरा कम्प्लिट भएको छ तर यसको चेयरम्यान चाहिँ विमल कोइरालाजी हुनुहुन्छ पूर्व मुख्य सचिव ए त्यसो भने ल जहिलेसम्म त्यो रहन्छ त्यति बेलासम्म यसको लाइसेन्स हुँदैन भनिदिनु भएपछि हाम्रा विद्वान र ऊ चाहिँ अर्थमन्त्रीजीले ल यस्तो किसिमको कुरा आयो त्यसो भएको हुनाले जहिलेसम्म उहाँले राजीनामा गर्नुहुन्न त्यति बेलासम्म यो चाहिँ अगाडि बढ्दैन भनिदिनुहोस् बिचरा अरू प्रमोटरहरूलाई त पसिनै निस्क्यो अनि उहाँलाई चाहिँ ल तपाईँले राजीनामा गरिदिनु पऱ्यो सर हाम्रो लागि पनि मलाई चाहिँ निकाल्नुहोस् मैले राजीनामा दिन्न वास्तवमा हो त भने के को लागि राजीनामा गर्ने होइन भनेपछि उहाँहरूले निकालिदिनु भयो निकालिदिएको भोलि पर्सिपल्ट फेरि गएपछि तपाईँले ठिक गर्नुभएछ भनेर लिएर गएपछि लाइसेन्स प्राप्त भयो अनि त्यसको उदाहरण पनि सम्मान्य प्रधानमन्त्रीज्यूले गरे कार्यक्रम थियो उहाँको स्वास्थ्य त्यति बेला चाहिँ बडा ढिलमिल भइदिएको हुनाले उहाँ जानु भएन र उहाँको प्रतिनिधिको रूपमा अर्थमन्त्रीले गएर बगायतसँग चाहिँ यसो गर्दै भाषण गर्नुभएको थियो अब जुन खालको परिस्थिति यो परिस्थितिमा बुद्धिजीवी भन्नेहरूले इन्डिपेन्डेन्ट विचार राख्छु भन्नेहरूले सोच्नुपर्ने परिस्थिति आयो कि आएन मित्र मैले यो जवाब मतलब यो चाहिँ उदाहरण दिएको कारण त्यति मात्रै जुन ठाउँमा यहाँले जति उदाहरण दिनुभयो अथवा जे विषयलाई इङ्गित गर्न खोज्नुभयो अब के गर्ने त बताउनुहोस् त जुन प्रधानमन्त्री जे गरिरहनु भएको छ असंवैधानिक छ सबै त्यो सर्वोच्च अदालतले नि असंवैधानिक भन्यो राजीनामा दिने तर्फ उहाँ सोचिरहनु भएको छैन विकल्पका लागि खडा हुनुपर्ने पक्षहरू त्यस रूपमा खुट्टो टेकेर बस्न सकेको छन् लर्खराएको स्थिति छ अनि आगामी राजनीतिले कुन गति प्राप्त गर्ला कुन दिशातर्फ उन्मुख रहला भन्ने सवाल उप एज ए होलमा एउटा अन्यलको स्थिति छ सिस्टममाथि पनि मानिसको प्रश्न गर्न थालेका छन् र समग्रमा नेपालको राजनीति यथास्थितिमा कि अर्को स्थितिमा हुँदा के आउने के हुने के होला भन्ने निरन्तर यो जिज्ञासाको रूपमा रहिरह्यो जब बहुमत प्राप्त हुन्छ राजनीतिले स्थिरता प्राप्त गर्छ समृद्ध नेपालको जो कल्पना छ नारा पनि छ समृद्ध नेपाल सुखी नेपाली त्यो सबै चिज त हरायो त अब बताउनुहोस् त विकल्पको रूपमा तय गरेको कम्युनिस्टलाई नेपाली जनले मत विकल्प पनि त्यस्तो गतिलो कुनै छ भनेर अर्थ किन परीक्षणबाट सबै मानिसले बुझिसकेका छन् यो शून्यता यो अन्यल यसले ल्याउने परिणाम के एकदम राम्रो प्रश्न उठाउनु भएको छ तपाईले अब सबै राजनीतिक दलहरू परीक्षणमा आइसके यति सम्भव भयो त्यत्रो सङ्घर्ष गरेर लिएर आएको परिवर्तन 46 पछिको हैन त्यसमा त काम नलाग्ने भनेर फालिएका पञ्चहरूका नेताहरू सूर्यबहादुरजी अनि लोकेन्द्र चेनजीको मातहतमा कांग्रेस पनि शरणमा गएर चाहिँ राज्य सत्ता चलायो एमाले कम्युनिस्ट भन्नेहरूले पनि चलायो नि त त्यति हुनासाथ नेपाली जनताहरूले भाइ यिनीहरूले चाहिँ वास्तवमा सिद्धान्तको लागि होइन खाली रस चुस्नको लागि मात्रै राजनीति गरेका रहेछन् है भन्ने कुराको परिस्थिति आएको थियो सम्भवतः त्यसै कारणले होला 52 सालमा चाहिँ जनयुद्ध भयो त्यो जनयुद्ध हाँकेको शक्तिले पनि त वास्तवमा राज्यको त टेस्ट त गर्यो नि हैन त्यसले गर्दा अलिकति छनक चाहिँ बाबुरामजीले उत्पीडितहरूको घरमा एक रात बसेर एकदम दुःख पाएका मान्छेहरूको कटेरामा एक दिन बसेर गर्न थाल्नु भएको थियो एक खाले सन्देश दिने प्रयत्न गर्नुभयो सडक चौडा गर्ने यताउता गर्ने काम त गर्नु भएको थियो हैन तर यो पछिल्लो चरणमा आइसिदिएपछि उहाँको पनि राजनीति ढलमल हुँदै आएपछि कहाँ हाम फाल्ने भन्ने किसिमबाट गइसिदिएपछि त्यस्तो अवस्था रह्यो अब यहाँले निकाल्नु भएको प्रश्न यसको विकल्प के हो त अब कसरी डेभलप हुन्छ भन्ने विषयमा गएपछि मैले फेरि पनि एउटा कुरा म तपाईलाई सम्झना गराउँछु तपाईसँगकै अर्को एउटा मिडियामा कुरा गर्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू
जङ्गबहादुरको परिकल्पना साथ अगाडि बढ्नु भएको छ है भन्नुभएको थियो भनेको थिएँ र त्यसको साथसाथै यसको विकल्प के हुनसक्छ भन्ने सिलसिलामा आएपछि अहिलेसम्म नेपालमा टेस्ट नगरिएको कुरा चाहिँ वास्तवमा परीक्षणमा आउनसक्छ है। त्यो भनेको वर्दीधारीले हामी सबैलाई नियन्त्रण गर्ने। अब त्यो कतिको सम्भव छ? अब अहिलेको परिस्थितिमा असम्भव भएको कुरा के हो भन्नुहुन्छ भने अहिलेको हरियो वर्दीधारीको एपेक्सको नेतृत्वमा जो हुनुहुन्छ नि उहाँ प्योरली डेमोक्रेटिक नर्महरूलाई पालन गर्नुपर्छ भन्ने नेतृत्व रहेको हुनाले अथवा अन्याय अत्याचार भ्रष्टाचार गर्नेहरूलाई सहन हुन्न भन्ने किसिमबाट हिजो अस्ति मात्रै एकजना जनरललाई फालिदिनु भएको छ है यो सांस्कृतिक आरोपमा। अब यो तपाईँले बुझ्नुहुन्छ मैले पनि बुझ्छु त्यस्तो आरोपमा। अनि त्यो त सामान्य भन्नुहुन्छ भनेदेखि त वर्षौँसम्म ब्यारेकमा बसिया यताउता गरे मान्छेहरूको त है भोक निद्रा प्यास सबै हुँदो हो नि त। तर पनि उहाँले चाहिँ लिएर आएर यस्तो हो है भनेर दुधबाट झिँगा निकाले जस्तो निकाल्नुभयो नि त। र अरू फाइनेन्सियल क्राइम गरेकाहरूलाई पनि पाखा लगाइदिइराखेका हुनाले सम्भवतः मलाई के लाग्छ भने उहाँले एक खाले छवि आफ्नो राम्रो बनाउनु भएको छ। त्यो कटु सत्य हो। त्यो रहिन्जेलसम्म मलाई लाग्छ अस्तिको घटनाहरू जे भयो नि फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर सबै फालिदिएपछि नेपाल मात्रै राख्ने अनि त्यसपछि आएर संविधानमा चाहिँ व्यवस्था नभएका कुराहरूलाई जबरजस्ती लान्ने। यो संवैधानिक परिषदमा त संविधानलाई अध्यादेशले संशोधन गर्न सक्छ। म पनि कानुनको विद्यार्थी भए हुनाले सक्दैन भन्छु मित्र, तर लादेको लाद्य अवस्थामा आएको छ नि त होइन। यी सबै कुरा हुँदाहुँदै पनि त्यहाँ होइन त्यो हरियो वर्दीधारी एपेक्सको नेतृत्वले एकचोटि सर्वोच्च अदालतका सम्मान्य प्रधान न्यायाधीशसँग भेट्नुभयो भनेपछि मान्छेहरूलाई चाहिँ कौतूहलता आइरहेको थियो। तर त्यो भेटले सकारात्मक किसिमको एउटा चाहिँ नतिजा निस्क्यो भन्ने पनि छ नि त। त्यसो कारण जहिलेसम्म यो नर्मले त्यहाँ काम गर्छ त्यति बेलासम्म यो हरियो वर्दी पनि सक्रिय हुने यताउता गर्ने कुरालाई अलि डिफर गर्छ होला, ढिला हुन्छ होला, किनभने उहाँको पनि त टर्म पोजिसन यो बिग्रेर जाँदाखेरि जाने चाहिँ वर्स पोजिसन चाहिँ त्यो एउटा अप्सनको रूपमा हेर्न विकल्पको रूपमा त्यसलाई हेर्न सकिन्छ। त्यो त मित्र लामो समयदेखि थाइल्यान्डको कुरा विचार गर्नुहोस् अनि अहिले हालसालैको म्यानमारको कुरा गर्नुहोस् होइन। र डेमोक्रेसीमा विश्वास गर्छु भने ठुला ठुला राष्ट्रहरूले पनि चुपचाप बसेर त्यो आन्तरिक मामला हो भनेर बसिदिएको छ नि त होइन। त्यस्तो हुँदो रहेछ नि त। तर बिग्रिने त फेरि आन्तरिक रूपले हामी हुने त विकल्पको रूपमा एउटा सैन्य तागत पनि हो है भन्ने चाहिँ परीक्षण हुन बाँकी नेपालको सन्दर्भमा त्यो छ भन्ने रूपमा बुझौँ होइन। त्योभन्दा डेमोक्रेटिक रूपले आउने चाहिँ विकल्प भने के हो भने यी टेस्टेड नेताजीहरू जसले आफूलाई यो सम्पूर्ण ब्रह्माण्डको ज्ञान मलाई छ भन्ने कुरो गर्छन् नि होइन। त्यो ज्ञान हुँदाहुँदै पनि के भयो भने अघि तपाईँले भने जस्तै अब त एकता केन्द्र चाहिँ माओवादी केन्द्रले दिएको समर्थन झिकिदियो भनेदेखि त एउटा बादल त फाट्थ्यो नि। उहाँहरूले त्यसो किन गर्न सक्नुहुन्न भनेपछि त्यसपछिको सिनारियोमा दुईजना शक्तिशाली पार्टीहरू फेरि पनि निर्वाचनको विकल्प छैन भनेर अस्ति त सामान्य राष्ट्रपतिज्यूले समेत यस्तो उद्घोष गरिदिनु भयो नि त, जुन कुरो धेरैभन्दा धेरै नेपालीहरूले स्वादिलो मानेनन्। त्यस्तो पनि छ। त्यसो भएको हुनाले त्यो हुनासाथ आफ्नो घेराबाट चाहिँ फुत्किन्छ र मुलुक चाहिँ हिजोकै अवस्थामा जाने भएको हुनाले गर्नुहुन्न भन्ने रूपबाट रहेको हो जस्तो मानेको छु। र अब यसको डेमोक्रेटिक विकल्प भने के हो भन्नुहुन्छ भने मित्र यी उमेर पुगेका डेट एक्सपायर भएका नेताहरूलाई अलग्ग लिएर आएर फाइल दिएर नयाँ जेनेरेसनका मान्छेहरूले नेतृत्वमा आएर कमान्ड सम्हाल्ने हो भनेदेखि अझै पनि यही सिस्टमभित्रबाट राम्रो विकल्प आउन सक्छ। त्यो छ होइन, त्यो विकल्प त आउन सक्छ। तर नयाँ पुस्ता जो तपाईँ भनिरहनु भएको छ नि त्यो नयाँ पुस्ता नै त्यो पुरानो व्यक्तिहरूको छायाको रूपमा छ, फेर समातेर हिँडेको छ। त्यसले आफूलाई त्यो ढङ्गले स्थापित हुने प्रयत्न पनि गरेको छैन, त्यो रूपमा आफू उपस्थित दर्शाउन सकेका छैन। अनि कसरी सम्भव छ बताइदिनुहोस्? त्यसैलाई ऊ आदर्श नेता मान्छ। चाहे त्यो काङ्ग्रेसभित्रकै, आज म बिहान मात्रै पुष्पा भुषालसँग कुरा गर्दै थिएँ, उहाँ झन्डै त्यो 50 को हाराहारी 60 बिलोको एउटा अधिवक्ता पनि हुनुहुन्छ, वाक्कला पनि राम्रै भएको नयाँ अलि तेस्रो पुस्ता दोस्रो तेस्रो पुस्ता काङ्ग्रेसको नेत्री हुनुहुन्छ। म त शेरबहादुर देउवाको नेतृत्वको पक्षमा छु। फेरि पनि 74-75 कति त हुनुभयो अब भनेपछि 80 वर्षमा उहाँ नै त्यस्तो हुनुहुन्छ। काङ्ग्रेसमा अरू पनि जो
नयाँ पुस्ता भनिन्छ, उनीहरू पनि त्यही। अब तपाईँ जानुहोस् विकल्पको रूपमा रहेको माधव नेपाल झलनाथजीको पछिल्लो दोस्रो तेस्रो पुस्ताका ती पनि त्यही, प्रचण्डको त्यही, ओलीजीको त्यही, अथवा राप्रपा या मधेस केन्द्रित भनिने पक्ष महन्त ठाकुरदेखि सबै पक्ष हेर्दा कसैले पनि त्यो 70 देखि 80 को हाराहारीका व्यक्तिहरूलाई चुनौती दिने त्यो हिम्मत, हैसियत, त्यो लायकतै राखेको छैन। अनि कसरी चाहना पनि छैन, कसरी सम्भव छ बताउनुहोस्? अब यस्तो भयो, डेमोक्रेटिक नर्म भनेर चाहिँ भनिएको ठाउँमा पनि त्यो एकाधिकार भन्छन् नि, अध्यक्षले भनेपछि बस सब कुरा सभाछट भयो। कङ्ग्रेसतिर त्यस्तै छ, तर आशा लाग्ने केही युवाहरू त्यहाँ पनि छन् है, नभएको होइन है। जस्तो एकजना राणाजी हुनुहुन्छ, अहिले राम्रो कुरा निकाल्नुहुन्छ कि अब त्यो युवा सङ्घबाट चाहिँ आउनुभएको रहेछ, एकचोटि राज्यमन्त्री नै हुनुभएको थियो, अर्थ राज्यमन्त्री होइन, उहाँको भयो। गगन थापाजीकै कुरा आयो, विश्वप्रकाशजी अब प्रवक्ता हुनुहुन्छ। यद्यपि अब जहिलेसम्म त्यो अध्यक्षता उहाँहरूसँग रहन्छ त्यति बेलासम्म त अलिकति अनुशासनको कारणले पनि केही बोल्नुभन्दा अगाडि उहाँतिर हेर्नुपर्ने कुरो त आउँदो रहेछ होइन। एकपट्टि त्यो भयो। अनि यता एमालेतिर पनि हेर्नुभयो भनेदेखि यसो हेर्नुहोस्, घनश्याम भुषालजी, योगेश भट्टराईजी, अनि त्यसपछि गैरेजी हुनुहुन्छ होइन, झाँक्रीजी हुनुहुन्छ, महिलाहरूमा पनि उता पम्पा भुषालजी हुनुहुन्छ, अनि भीम रावलजी हुनुहुन्छ होइन। यी सबै कुरालाई हेर्ने हो भनेदेखि त्यो हुन्छ। माओवादीमा पनि त्यस्ता नभएको छ होइनन् है। उहाँहरूले चुइछिरी त आफ्नो कुराहरू राख्नुहुन्छ, तर पार्टीको त्यो मेन्टल अहिले पनि एपेक्स उसले नै सम्हालिराखेका हुनाले कताकति हाम्रो भनाइ त यो हो, तर निर्णय यस्तो भएको हुनाले हामीले डेमोक्रेटिक सेन्ट्रलिजमको कारणले गर्दाखेरि मान्नुपर्छ भन्ने कुराहरू आयो। अब अर्को विकल्पमा पार्टीलाई नै प्रतिबन्ध लगाइदिया, नेताले नै आएर त अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूसँग बसेर त के अरे चाहिँ हात खडा गरेर भाषण गर्नुभयो विप्लवजीको होइन। उहाँको त पार्टी प्रतिबन्ध लगाएको थियो नि त, र अहिले पनि खुला गरिया छ भन्ने कुरो सार्वजनिक भएको छैन होइन। त्यो के छ कसो थाहा छैन, तर निस्तेज रूपमा चाहिँ उहाँहरू त्यसरी जानुभएको छ। त्यस कारण विकल्पको रूपमा युवाहरूलाई लिँदाखेरि पनि के भयो भने मोरल्ली तपाईँ हामीले सार्वजनिक रूपले केही भन्न थाल्यौँ भनेदेखि होइन, डेमोक्रेटिक नर्मबाट नै विकल्प दिँदाखेरि दिने कुराहरू चाहिँ वास्तवमा यो हो। जनतालाई पनि प्यालेटेबल हुने कुराहरू यी रहन सक्छन् भन्ने मात्रै मेरो निवेदन गरायो। तर जुन खालको विकल्प र परिवर्तन सम्भव छ यस्तैबाट भन्ने जो कल्पना गर्नुभएको छ त्यसलाई मैले अन्यथा मानेको होइन कि भारतको झन्डै 80 वर्षको त्यो डेमोक्रेटिक एक्सर्साइज भएको देश बिहारको म उदाहरण दिन्छु तपाईँलाई। चुनावकै माध्यमबाट सर्वाधिक भ्रष्ट लालू प्रसाद यादव परिवारवादमा विश्वास गर्ने, चारित्रिक हिसाबले पनि त्यति राम्रो व्यक्ति मानिँदैन, उनको पार्टी सर्वाधिक लोकप्रिय छ। महाराष्ट्र तपाईँ भारतकै पनि हेर्न सक्नुहुन्छ, मुम्बई त्यस्तै चरित्रको मानिस जो गुन्डा राजमा विश्वास गर्छ त्यस्तै पक्ष हावी छ। र भारतकै उदाहरण दिँदा त्यत्रो 30-35 वर्षको निरन्तर वामपन्थी तागत त्यसको समाप्ति भएको छ। त्रिपुरामा 25 वर्षमा भयो, 30-35 वर्षमा यता उत्तर बङ्गलाबाट नजिकैबाट हाम्रो छिमेकबाटै त्यस्तो स्थिति आयो। यो समग्र हेर्दाखेरि जुन खालको प्रजातान्त्रिक अभ्यासको हामी कुरा गर्छौँ यसबाट सम्भव छ भन्ने अर्थ लाग्दैन। मैले उदाहरण मात्रै दिएको, त्यो के हुन सक्छ, किन त्यस्तो स्थिति देखा परेको छ छिमेकी देशहरूमा, पश्चिम बङ्गालको पनि मैले उदाहरण दिएँ। अनि यो किन हामी कहाँ चाहिँ हुन्छ भन्ने विश्वास गर्ने आधार के किन भन्नुहोस् त? राजनीतिमा अपराधीकरणको कुरा गर्छन्, अब त राजनीति त्यति सुखद छैन, धेरै करोडौं करोड खर्च नगरी चुनाव जित्न सकिँदैन, ओडामा मित्र लागि पनि सम्भव छैन। अब त्यो राजनीति यो सिस्टम नै भ्रष्टहरूलाई संरक्षण गर्ने र भ्रष्टाचार नगरिकन यो सिस्टमभित्र प्रवेश गर्न सकिँदैन भन्ने दृष्टिकोण बन्दै गएको छ। के आधारमा बताउनुहोस् ल? तपाईँले ठिक भन्नुभएको छ। भारतबाट हामीले धेरै कुरा सिकेका छौँ है। 1995 देखि लिएर के अरे यो चाहिँ विक्रम सम्वत 7 साल 17 साल भन्नुहोस्, त्यसभन्दा पछिका उसमा पनि भारतबाट देखासिकी गरेर हामीले चाहिँ राम्रा नराम्रा सबै कुरा ल्याएका छौँ। बिहारमा त जब तक समोसामा आलू रहेगा तब तक बिहार में लालू रहेगा है। यस्तो क्या चिज हरामी
लोकप्रिय हुन्छ भन्दा त्यो थियो त्यस्तै होइन चलन छ। त्यस्तै किसिमबाट आउँछ र अहिले त्यो नर्म चाहिँ वास्तवमा यहाँ पनि बस्न खोजिरहेछ विगतमा त्यस्तो थियो भन्ने कुराहरू हो जुनसुकै तहले पनि तपाईँले चाहिँ पैसा जम्मा गर्नुहोस् है अब यो त देखियो नि त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यति होल्डिङ्सलाई सरकारी जग्गा नदिइकन नहुने पाथीभरादेखि लिएर लुम्बिनीदेखि लिएर राजदरबार भनेको त्यहाँदेखि लिएर गोकर्णदेखि लिएर सगरमाथाको फेदीसम्म भ्याइसकेको स्थिति छ। हामी कोही पनि बोलिरहेको छैनौँ बोल्न सक्ने अवस्था छैन भनेपछि त्यहीँबाट भन्नुहोस् न एउटा के अरे चाहिँ जन्मोत्सव मनाउनको निमित्त उसमा 4वटा हेलिकप्टर गएर नेपालको नक्सा बनाएर केक बनाइन्छ र काट्दाखेरि गौरवका साथ गडगडाहट तालीसहित बाबा बा आएगा भनेर भनिन्छ भने तपाईँले भनेको ट्रेन्ड चाहिँ नेपालमा पनि जाँदैन भन्ने कुराहरू होइनन्, जान्छ। तर एउटै कुरो के छ भने यहीँभित्र चिन्तन गर्नेहरू पनि के छन् भने लेखेर बोलेर र अनि त्यहीँभित्र रहेका सकारात्मक सोच भएका युवा नेताहरूलाई झकझक्याउने कामहरू पनि भइराखेका हुनाले अझै पनि त्यो टनलको कुनै छेउमा लाइट छ है भनेर मान्नुपर्ने अवस्था छ मित्र होइन। त्यसो भएको हुनाले अब कसैलाई स्वास्थ्यको कारणले अनि कसैलाई चाहिँ जनताहरूले नै अविश्वास गरेको कारणले एक दिन होइन ती युवा शक्तिहरूलाई ठिक ठाउँमा आउनको निमित्त पाखा लगाइदिने परिस्थितिहरू बन्छ भन्ने कुरामा मेरो चाहिँ झिनो विश्वास चाहिँ छ। तपाईँले साम्यवादको कुरा गर्नुभयो कि अन्तिम लक्ष्य त्यो 21औं सदीको सवालमा अलिकति विश्लेषण सैद्धान्तिक पक्ष पनि छ। जुन साम्यवादको कल्पना गरिएको छ अहिलेको यो प्रतिस्पर्धाको युग, जसरी त्यहाँ प्रयोग गर्ने परीक्षण गर्ने प्रयत्न भयो रोल्पा रुकुमतिर, त्यहाँ असफल भयो। नारायण काजीजी र गिरिराजमणिजीले महोत्तरी सर्लाहीतिर जो गर्नुहुन्छ त्यो हेर्नुपर्छ जो भन्दै हुनुहुन्छ। यो 21औं सदीका लागि मार्क्सले जो कल्पना गरे नि त्यो अव्यावहारिक र संसारमै जसरी पूर्वी युरोपतिर समाप्ति भएर गयो त्यसै गरी अरू देशहरूमा पनि टिक्न नसकेको तस्बिर देखिन्छ र कोरियालाई एउटा बडा दुःखद एउटा देशको रूपमा जसरी चित्रित गरिन्छ, क्युबाको उदाहरण त्यसै गरी दिइन्छ, चीनलाई त्यो रूपमा बुझ्ने प्रयत्न कसैले बुझाइँदैन पनि त्यसरी। त यो के असान्दर्भिक भएको भन्ने अर्थ लाग्छ नि त। तपाईँ जुन कुरा गरिरहनु भएको छ साम्यवाद एकदम महत्त्वपूर्ण लक्ष्य हो, सबै एउटा समुदायको कुरा सबै सामूहिक रूपमा विश्वास गर्ने, समाजमा मिलेर बस्ने, राज्यले सम्पूर्ण जिम्मेवारी ग्रहण गर्ने, प्रतिस्पर्धामा त्यसले उर्वर हुँदैन, त्यो समय सान्दर्भिक नहुने अर्थ लाग्छ नि त। यो असफल भएको संसारको दृश्य हेर्दा के हुने बताउनुहोस् त। यसो हेरौँ मित्र, कार्ल मार्क्सलाई बीबीसीले गरेको सर्वेक्षण अनुसार 20औं शताब्दीको सर्वोत्कृष्ट नेताको रूपमा चाहिँ प्रचार गरिएको थियो। अहिले हामी जम्मा 21 वर्ष मात्रै पछाडि आइरहेका छौँ र त्यो 21 वर्षको बिचमा पनि कतिपय समाजवादी मुलुकहरू ढल्दै गएका दुनियाँभर गर्दै देखिरहेका छौँ होइन। हामीले चीनको उदाहरण लिन्छौँ। आर्थिक रूपमा चाहिँ अब विश्वकै 1 नम्बरको अर्थतन्त्रमा 10-12 वर्षपछि आउँदैछ भनिएको छ। यद्यपि त्यहाँ पनि है चीनकै आफ्नो किसिमको समाजवाद भनेर ल्याइएको छ। त्यहाँ पनि धनी हुनेहरू चाहिँ विशाल धनी भएर गएका छन्, गरिब हुनेहरू चाहिँ त्यो गरिबीको रेखामा चाहिँ कोही पनि छैन है, सबैलाई एलिमिनेट गरियो भनेर यो गएको उसमा मात्रै 1-2 महिना अगाडि चीनले घोषणा गरेको छ। त्यस कारणले गर्न सकिँदो समतामूलक समाज त वास्तवमा निर्माण गर्न सकिँदो रहेछ। यहाँले ऊ चाहिँ क्युबाको कुरो निकाल्नुभयो। क्युबामा जस्तो स्वास्थ्यको विषयमा राज्यलाई दिएको सुविधा मलाई लाग्छ विश्वका कुनै मुलुकहरूमा पनि छैन भनिन्छ। यद्यपि त्यहाँ गरिबी छ, मान्छेहरू डिप्राइभ्ड छन्, दुनियाँभर छ। अमेरिकाको ठ्याक्कै नजिकै छ, उनीहरूले आर्थिक नाकाबन्दी गरेको जुन बेलादेखि क्युबा कम्युनिस्ट कन्ट्री रह्यो त्यति बेलादेखि उनले छोडेकै छैन। त्यसो हुँदा पनि बाँचिराखेका छन् भन्ने हो नि त। जम्मा त्यो 300-400 किलोमिटरको रेन्ज मात्रै हो है, एउटा मिसाइलले पनि त्यहाँ ठोक्न सक्छ भन्ने हो, तर पनि बाँचेको छ भनेर त हेर्नु पऱ्यो नि। अब जहाँसम्म यो चेन्ज कन्टेक्स्टमा साम्यवाद सार्थ सक्छ कि छैन भनेर हेर्ने हो भनेदेखि जब तपाईँसँग स्वार्थ रहँदैन है, तपाईँका छोरा छन् छोरी छन्, सबै साम्यवादीका छोराछोरी हुन्छन् है भनेर एउटा पत्रिका पढिरहेको थिएँ मैले। डेफिनेटली हो, तर माओ सेतुङको छोरा पनि थिए नि त। तर कोरियाको युद्धमा त्यो मान्छे त्यहाँ जानै पर्यो, त्यो कोरियाको युद्धमा मान्छे मरेको छ।
श्रीमतीहरू युद्धको बेलामा चाहिँ मरेका छन् माओ सेतुङको है। होचिमिनलाई लिनुहोस् तपाईँले है, एउटा कटेरोमा बसेर सादगी जीवन बिताएर गए नि त। हाम्रा नेताहरूले त्यसो भन्दिन, त्यसो गरिदिन सकेको भए मलाई लाग्छ तपाईँले यो प्रश्न गर्ने मौका चाहिँ वास्तवमा पाउनु अवसर गुम्यो अब। हो, त्यस्तो छ। अब कुनै समय त्यस्तो अवसर आउन सक्ला जुन राजनीतिमा हामी प्रवेश गरेका छौँ, मानिसहरू सायद केही सचेत पनि भएका छन्, परीक्षण भइसक्यो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो, त आगामी संसद यदि चुनाव भयो भने भलै अब ओलीजीले चुनाव गराउँछन् कि शेरबहादुरले गराउँछन् कि महन्त ठाकुरले गराउँछन् कि अर्कै ठाकुर बहादुरले गराउँछन् कि पत्तो अत्तो छैन। शिवराजजीले जस्तै न्याय सेवा आउँछ कि अथवा सबैले मानेको थर्ड पर्सन आउँछ कि अनिश्चित रह्यो, पत्तो छैन। त यस्तो स्थितिमा जुन आगामी दिनमा जुन चुनाव होला, भोलि होला, पछि होला, तर अब सुखद परिणाम आउने आश गर्ने जुन न भूतो न भविष्य सायद भन्छन्, यो संविधान अन्तर्गत झन्डै 2/3 बहुमत निकटको अवस्था छ, हङ पार्लियामेन्ट हुन्छ। अब यसको अर्थ त नेपालको त झन् दुर्भाग्य नै दुर्भाग्य। अनि त्यो आपराधिक चरित्रका मानिसहरूको संसदमा वर्चस्व, स्थानीय तहमा त्यही लुटपाट सकिने भएन भने यो थेगिन्छ त। तपाईँले एकदम पर्टिनेन्ट क्वेसन चाहिँ किन उठाउनु भएको छ भने नेपाली युवाहरूको भविष्य के हो भन्ने विषयलाई लिएर तपाईँको त्यो उसमा चाहिँ रहिरहेछ होइन। हामीले गर्छौँ भनेर लिएकालाई 2/3 मत दिएर लौन त गर्नुहोस्, प्रदेशमा समेत भन्नुहोस् न, 7 मध्ये 6वटा प्रदेशमा चाहिँ बहुमत दिएर गरिसकेपछि योभन्दा सुनौलो अवसर चाहिँ अब फेरि पाइने कुरा चाहिँ मैले विश्वास गर्दिनँ। किनभने मान्छेहरूको आर्थिक अवस्था पनि अलिअलि सप्रेर गएको हुन्छ, मान्छेले दुःख गर्न चाहँदैन। तपाईँको निमित्त मैले समर्पण गर्ने भन्ने भावना भइदिएको भएदेखि तपाईँको नि भलो हुन्थ्यो, मेरो नि हुन्थ्यो, त्यसो चाहिँ रहेन होइन। नरहेको कारणले तपाईँले भने जस्तो साम्यवादकै निमित्त जाने जनमत लिएर आएर संसदमा पाइन्छ भन्ने कुरा त अब स्वयर कल्पना मात्रै हुन्छ। तर अब पनि के हुनसक्छ भन्नुहुन्छ भनेदेखि मेरो बहिनीले के भन्ने गर्छिन् भने हिजो साम्यवादीहरूले डेमोन्स्ट्रेट गरेको एउटा चाहिँ बिहेभियर हो नि, एउटा कटेरोमा गएर बा आमा भाइ बहिनी दिदी भाउजू भनेर त्यही परिवेशमा चाहिँ मिलेर घोलेर तिम्रा समस्याहरू के हुन्, कुन चाहिँ ठालुले तिमीलाई शोषण गरेका छ, अनि धेरै ब्याज लिएर होइन तिमीलाई चाहिँ तिम्रा लैना भैँसी बोलियो गोरु गैँडा बैँडा खेत खाइदिएको छ भनेर जान्थे नि। अब त्यो सबै त चटक्कै बिर्स्यो। अब त कम्युनिस्ट कार्यकर्ता भन्नेले कार्ल मार्क्स भनेको जोगी रहेछ, कपाल पाल्या देखा हुनाले जोगी भन्न थाल्यो है। माओ सेतुङको पनि विषयमा थाहा नपाउने अवस्था आइसक्यो भने चाहिँ हामी सुन्नेको अवस्थामा गइराखेको अवस्था छ। बरु त्यो चरित्र अहिले चाहिँ धर्म प्रचार गरेर हिँड्ने क्रिस्चियनहरूको उसमा चाहिँ आइराखेको छ भन्ने कुरा आयो। त्यसै कारणले हामी हिन्दूवादी भन्नेहरूले धर्म परिवर्तन गरेर देश चाहिँ खतमै बनाइसके, दलितलाई छुवाछुत गरेर लिएर आएर तँ चाहिँ अछुत होस् भनेर पन्छाइदिने हिन्दू नै ऊ पनि होइन। अनि आर्थिक रूपले पछाडि परेकालाई तैँले छोरा खानुहुन्न भनेर पठाउने। अनि त्यस्तो बेलामा म नेपाली नु भनिदिनु पर्ने होइन, अझै पनि हिन्दूवाद भनेर आएको उसलाई चाहिँ सिरोपर गरिदिनु पर्ने हो भनेदेखि यसलाई सधैँभरि सही हुने कुराहरू हुँदैन। भनेपछि धर्म परिवर्तन गरेर जानेहरूको सङ्ख्या चाहिँ बढेर गइरहेछ भन्ने हो। त्यस कारणले अब साम्यवादमा विश्वास गर्नेहरूले हो भने एकैचोटि युद्ध छेडेर काटमार होइन, त्यसलाई जुन क्रान्ति भनिन्छौँ नि त्यस्तो रूपबाट होइन, सामाजिक क्रान्तिको माध्यमबाट अब जुत्ता र चप्पल अब अहिले त 1 लाख रुपियाँ पर्नेसम्म नेताहरूले चाहिँ जुत्ता लाउँछन् भन्ने तपाईँले पनि सुन्नुभएको छ। कसले हो भन्ने कुरो तपाईँले बुझ्नु पनि भयो होइन। ठिक छ नेताहरूले लाउन् कि अब चारैतिरबाट खाएछन् लुट्याछन् त्यसपछि गरून् नै, तर कार्यकर्ताहरूलाई घर कटेरो गोरेटो उकालो ओह्रालो नदी नाला भिर पाखा पहिरामा हिँडाल्नको निमित्त त्यस्ता कार्यकर्ताहरू जोड्ने हो भनेदेखि अहिले पनि गरिबीले सताइएका प्रशस्त नेपालीहरू छन् र उनीहरूको विश्वास जित्न सकिन्छ। तर अहिलेको जस्तो 2/3 भन्ने कुरा त यस्तै किसिमको चालमाल ढाल्ने चाहिँ सकिन्छ भन्ने कुरा म पनि विश्वास गर्दिनँ। अनि जुन स्थिति तपाईँले बताउनुभयो, मैले केही जिज्ञासा राखेँ। मैले राख्ने जिज्ञासा भनेको आम रूपमा मानिसहरूले सोचेका विषयलाई चाहिँ मैले उठान गर्ने प्रयत्न गर्ने हो। त यो जुन राजनीतिक दृश्य देखा पर्छ नि एकपछि अर्को, तपाईँ तत्कालै
र भविष्यको हिसाबले हेर्दा ओलीजीले किन यो काम गर्नुभयो होला, अनि ओलीजीलाई ठेगान लाउनु पर्ने त्यही पार्टीभित्रका उहाँका समकक्षी या वरिष्ठ या कनिष्ठहरूले उहाँलाई किन कन्ट्रोल गर्न सकेनन्, अनि यो समग्रमा जो टुक्रा टुक्रा स्थितिमा रहेका कम्युनिस्ट हौँ भन्नेहरू ती विभाजित हुनुको पछाडि र यो समग्र हेर्दा फेरि देशमा कम्युनिस्टहरूप्रति कहीँ न कहीँ फेरि मानिसको विश्वास र आकर्षणको सेन्टरको रूपमा रूपान्तरित भएको विगतको तस्बिर अब त त्यो विसर्जनतिर जाने हो त। अनि यसले ल्याउने नेपालका कम्युनिस्ट हौँ भन्नेहरूको राजनीतिक भविष्य चाहिँ के रहन्छ त? अब यसमा महत्त्वपूर्ण कुरा के हो भने लिडरसिपले कस्तो किसिमबाट स्टिरिङ गर्छ, अगाडि बढाएर लिएर जान्छ भन्ने कुरा हो। गुन्डागर्दी नै गर्ने, है हा हो गरेर चाहिँ जाने, न्याय के हो अन्याय के हो नछुट्याउने, सत्ता र राजनीतिक पावरको मात्रै पछि लिएर जाने हिसाब किताब गरिदियो भनेदेखि यसले चाहिँ त्यो बाटोमा पुर्याउँदैन। र धेरैभन्दा धेरै नेपाली अहिले पनि धेरै ठुलो चाहना छैन के शिक्षा, स्वास्थ्य र न्यूनतम बाँसगाँस र कपासको व्यवस्था गरिदिनको निमित्त अग्रसर भइदिने हो भने र आफ्नै सवर्गीय मान्छेहरूलाई शोषण गर्ने मानसिकता नराख्ने हो भनेदेखि तपाईँले भने जस्तै अहिले पनि कम्युनिजम त नभनौँ, समाजवादप्रति है उन्मुख भएका नेपालीहरूले फेरि पनि थपथपाएर ल है भन्न सक्ने परिस्थितिहरू छ हैन। त्यो परिस्थितिमा हाम्रा लिडरहरू र त्योभन्दा बढी चाहिँ कार्यकर्ताहरूलाई अगाडि सार्नुपर्ने अवस्था आउँछ। तर दुःखको कुरा कार्यकर्ताहरू के भयो भने धेरैभन्दा धेरै ठेकदार भए। एउटा पार्टीको झुन्ड समातेर झुन्डिएपछि जिल्लामा अनि प्रदेशमा जतिसुकै करप्सन गरे पनि ती सबै माफी हुने जुन परिस्थिति छ है। योजनाहरू सम्हाल्यो, काम गरेछ कि छैन, गर्यो भने लत्तपत्त गरेर गएको छ, ट्याक्क नेतालाई समातिदिएपछि आँखा झिम्काइदिएपछि त्यो सबै जाने। कर्मचारीमा पनि राजनीतिकरण त्यसरी नै भयो हैन, त्यो पास गर्नुपर्ने। अनि त्यसपछि नेताहरू ठेकदारमा आइदिए के। अहिले त 25% भन्दा बढ्दा त तपाईँ डेमोक्रेट भन्नुहोस् कि अनि लेफ्टिस्ट भन्नुहोस्, यिनीहरूका कार्यकर्ताहरू चाहिँ ठेकदारहरू छन् हैन। आएको विकास बजेट जति उनीहरूको दायराभन्दा बाहिर जाँदैन। यस्तो अवस्थामा उहाँहरू चाहिँ प्याम्पर्ड भएर अब ब्लू लेभल, गोल्डन लेभल, के लेभल हो लेभल म जान्न पनि जान्दिनँ है। 5 लाख एक बोतललाई पर्ने रक्सी काठमाडौँमा बिक्री हुन्छ, विक्रेताले गौरवका साथ मैले पोहोर साल 5 बोतल बेचेँ भने सञ्चारको माध्यममा आएको थियो हैन। यस्ता लिएर गएर नेताहरूलाई चढाउने यताउता गर्ने परिस्थितिले लम्पसारवाद अनि त्यहाँबाट चाहिँ अर्को एउटा चाहिँ के भने लम्पटहरू मात्रै सिर्जना गर्ने भए हुनाले एउटा निर्दिष्ट लक्ष्यमा पुरा गर्नको निमित्त हुँदैन। त्यसकारणले नेताहरू सचिनु पर्यो, नेताहरूलाई देखासिकी गर्दै कार्यकर्ताहरू पनि सचिएर आएपछि म जनताको सेवक हुँ भन्ने ढङ्गबाट गयो भने, किनभने त्यो नेताले प्रगति गर्ने भने त आफ्नो समुन्नतिको व्यक्तिको समुन्नतिको लागि भयो, तर निस्वार्थी भइदियो भने त कम्युनिटीको लागि गर्न सक्छ नि त। कम्युनिटी भने त राम हो, श्याम हो, हरिजन हो, उत्पीडित हो, ब्राह्मण हो, सबै हो नि त। सबैलाई सम्मान गर्न सक्ने भएको हुनाले केही समय लाग्न सक्छ, असम्भव चाहिँ होइन मित्र। राजनीति भनेको त त्यो देशको लागि, जनका लागि गरिन्छ। त्यो समाजसेवा जस्तै हो। समाजसेवा र राजनीति एक सिक्काका दुई पाटा पनि भन्ने गरिन्छ। यो ताजा राजनीतिक अवस्था हेर्दा जो हामी दिगो विकास र समृद्धिको जुन कुरा गर्छौँ, यसले चाहेको चिज र नेपाली जनले चाहेको जो विकास र समृद्धिको जो कल्पना छ त्यो सम्भव या असम्भवको दिशाबाट हेर्दा के चिजले यो काम गर्न दिएन र यो स्थितिमा हामी प्रवेश गऱ्यौँ? कहाँ समस्याको मूल सिर्जना कहाँबाट भयो? यो नेतृत्वमा आएको वैमनस्यताको कुरो हो। तपाईँसँगै अर्को मिडियामा मैले एकचोटि भने पनि थिएँ, यो एकता चाहिँ दिगो हुन्छ भन्दा मैले चाहिँ शङ्का मान्छु भन्ने सिलसिलामा माकफुई गर्ने भनेर एउटाले भन्ने, यो राँचीतिर एउटा सिट खाली गर्नु पर्यो, साथीभाइहरूले वहाँ पुर्याउनु पर्यो भन्ने अर्कोले भन्ने। एपेक्समा भएका नेताहरूले दिएको अभिव्यक्ति हो नि, उहाँहरू जहिलेसम्म चाहिँ मिल्नु हुँदैन थियो। त्यो भावना त उहाँहरूसँग त झाँगिएर बसेको थियो नि त। तर म त मिल्न काहीँ न काहीँ त्रुटि भयो, मोर्चागत ढङ्गले गएको भए बरु ठिक हुन्थ्यो। त्यो त अब सबै किसिमका रायलाई र
गर्नुपर्ने काम के हो भनेर डिफाइन गरेर गइदिएको भए गर्नु त गर्नुभएको छ आधा आधा समय प्राइम मिनिस्टर हुने त भन्ने गर्नुभएको छ तर त्यस्ता आधा आधा समय त केपी ओलीजीले त माधव नेपाललाई पनि फुस्काइदिनु भयो वामदेव गौतमलाई पनि फुस्काइदिनु भयो अब शेरबहादुरजीलाई अलिअलि चिल्लो लाउँदै हुनुहुन्छ होइन प्रचण्डजी पनि दुई दुईचोटि फुस्किसक्नु भयो हो नि त उहाँको आश्वासनबाट त त्यस कारणले यी सबै कुराहरू भएको हुनाले नि वस्तुगत एउटा भूमिमा टेकेर होइन इमान्दारितापूर्वक सबै कुरा गरिदिएको भएदेखि यति बिल्लीबाँठ हुने अवस्था आउँदैन थियो र साम्यवाद भन्नेहरूलाई अथवा समाजवादको प्र्याक्टिस गरिरहेको छौँ संविधानमा नै समाजवाद उन्मुख अर्थतन्त्र भनेर त भनेको छौँ नि त होइन यसमा जानको निमित्त केही बाटो चाहिँ प्रशस्त हुन्थ्यो जस्तो लाग्थ्यो यो नेताहरूको इगोको कारणले गर्दाखेरि तँ बाहुनीको छोराले मसँग चाहिँ फुर्ती गर्ने भनेर भित्रभित्र मनमा नि एउटाले भन्ने यद्यपि तपाईँ हामी चाहिँ समान हौँ भन्ने कुरा त बाहिर मुखले भन्ने तर अर्कोतिर जाँदाखेरि म पण्डितको छोरो ज्योतिषीको छोरो तँ चाहिँ बाहुनीको छोरो होस् भन्ने किसिमको धारणाभित्र राखिदिएपछि त त्यसले त कहिले पनि मिल्न दिने अवस्था आएन नि त त्यसो भएको हुनाले अहिले पनि तपाईँले यसो हेर्नुभयो भनेदेखि ह्याकुलो छामेर कसलाई कारवाही गर्ने घनश्याम भुषाल भीम रावल अनि माधव नेपाल र अनि योगेश भट्टराईलाई कारवाही गर्ने भन्ने आजकै सञ्चारको माध्यममा मैले सुनिरहेको थिएँ होइन त्यस्तो छ त त्यहीँ झलनाथ खनालजी किन छुट्नुभयो होला होइन भनेपछि डिभाइड एन्ड रुल ब्रिटिसरहरूले इन्डियामा लिएर आएको त्यो प्र्याक्टिस गरेको कुरो त अहिले पनि जाली हुँदो रहेछ नि त जुन चाहिँ जाली नीति हो होइन यथार्थमा फ्रेङ्कली र एकदम उसमा चाहिँ आएर उसमा चाहिँ आउने कुराहरू चाहिँ होइन ट्रान्सप्यारेन्ट रूपले पनि नि त्यस्तो चाहिँ कुरो होइन भन्न चाहन्छु अरू पार्टीमा नि यस्तो कुराहरू लागु हुन्छ रामचन्द्रजीले अनि अरू कतिपय नेताहरूले त्यहाँ पनि एकदम राम्रो राम्रो मान्छेहरू छन् त महेश आचार्यजी एकदम वस्तुवादी किसिमको मान्छे हो तर उहाँ उठ्नै सक्नु भएन त्यस्तो पनि छ होइन अनि गगन थापाजी उहाँ चाहिँ अहिले पनि विरोध गरे जस्तो गर्दै हुनुहुन्छ यद्यपि सरकार चाहिँ नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ एउटा आधारमा भन्नुभएको छ उहाँले अर्कै कुरा हो त्यो आधार भनेको के भने हामी सत्तामा गएर चुनाव गर्न पायौँ भने देखाइदिन्छौँ त्यो पनि नेपाली जनता र देशको लागि त होइन होइन उहाँको पार्टीको वर्चस्वलाई चाहिँ कायम गर्नको निमित्त हो भन्ने कुरो बुझ्नुपर्ने भयो होइन यी सबै कुराको बिचमा जुन हामी रन्थोमोलमा छौँ अन्यलमा छौँ र एक प्रकारले भन्ने भने रछ्यानमा छौँ भित्र हामी त्यो रछ्यानलाई पनि उचाल्दै भनौँ न एउटा रजाहाँसले फोहोरबाट पनि आफूलाई ग्राह्याउने चिज लिन्छ र फालिदिन्छ नि छेउछेउबाट हो त्यस्तो गर्न सक्ने क्षमता चाहिँ हामीले नेपालीहरूले ल्याउन सक्यौँ भनेदेखि अझै पनि आशा हराइसकेको छ जस्तो लाग्दैन होइन भने हामीले चाहिँ हाम्रो ठुला ठुला देशले के भन्छन् भने हाम्रो घर आँगनमा यसरी विग्रह भएको हामी हेर्न चाहन्नौँ भनेर दौरा र सुरुवाल लाएर ठ्याक्कै एउटा खुर्पेटो यहाँ भिडाइदिएर खुकुरी अनि नेपाल इन्डियन आर्मी भएका उसलाई चाहिँ मार्च गराइदिए भने बङ्गलादेशको अवस्था र श्रीलङ्काको अवस्था नहोला भन्न पनि विदेशीहरू त्यो रूपमा प्रवेश गर्न सक्ने खतरा छ भन्छन् नि उनीहरूले त हाम्रै छेउछाउमा यस्तो अशान्ति हुन्छ भनेदेखि हामीलाई पनि त्यसले डस्ने भएको हुनाले हामी टोलरेट गर्न सक्दैन त भन्छन् नि फेरि खुला सिमाना पनि छ एकातिर होइन अनि अर्काले पनि चाह्यो भनेदेखि त खुला जस्तै छ कहिले के रोक्न सक्छौँ र त्यतापट्टि मिलिट्री पनि छैन अनि बिचरा उसको आर्म पुलिसकाहरूलाई राखिरहेछौँ हिमाली भेगमा उनीहरू चाहिँ जाडोमा थरथर थरथर थर कामेर ज्यानै जोगाउनु गाह्रो छ भनिएको छ भौतिक सुविधाहरू छैन भनिएको छ नि त त्यतिको नाममा वायरलेससम्म पनि छैन अरे कन्ट्याक्ट गर्नलाई नि त भनेपछि हाम्रो अवस्था के छ भन्ने कुरो त उत्तरतिर त्यही हो दक्षिणतिर त केही रोकटोकै छैन भन्नुहोस् न अब त्यहाँ लुङ्गी लाएर आए पनि भयो दौरा सुरुवाल र भोटो लाएर टोपी लाएर मात्रै पटुका कसेर एउटा खुकुरी भिराइदिएपछि जोसुकै आए पनि यो त हाम्रै दाजुभाइ हो भन्ने कुरो रहिरहन्छ अब म ठिक कार्यक्रमको अन्त्यमा 2 मिनटभित्र सकिदिनुहोस् यो किन ओलीजी किन यसो गरिरहनु भएको छ र ओलीजीलाई करेक्सन गराउँछु भन्ने जो पक्ष छन् माधव कुमार नेपालजीहरू होलान् अथवा प्रचण्डजीहरू होलान् या बाबुरामजी पुरानो कम्युनिस्ट नेता पछिल्लो अलि अरग खालमा प्रस्तुत हुनुभएको नेता त उहाँहरू त्यो हिम्मत र हुती फेरि त्यो सङ्ख्यात्मकको विषय पनि बन्न सक्छ त्यो हुती किन देखाइरहनु भएको छ के त्यस्तो शक्ति छ ओलीजीसँग जसले असंवैधानिक कदम हो सर्वोच्चले भनेका बावजुद पनि उहाँ सफल देखिनु भएको छ र उहाँ कूटनीतिक हिसाबले राजनीतिक हिसाबले सबै हिसाबले सफलको रूपमा देखिन्छ र विश्व पनि
मूक दर्शक छ, आन्तरिक अवस्था पनि उहाँको अनुकूल जस्तो देखा पर्छ किन? यो तपाईँको पछिल्लो निष्कर्षसँग म चाहिँ असहमत के छु भने उहाँले बहुजन नेपालीहरूको हृदयलाई जित्न सक्नु भएको छैन। यहाँका इन्टेलेक्चुअलहरूको, यहाँका वकिलहरूको, यहाँका पूर्व सम्मान्य प्रधान न्यायाधीशज्यूहरूको होइन, अनि सिभिल सोसाइटीका मान्छेहरूको जित्न सक्नु भइरहेको छैन। तर भ्रम के छ भने सरकारी यो चाहिँ मिडियाबाट एकहोरो उहाँका उपलब्धिका कुराहरू मात्रै वाक्यहरू चाहिँ गइरहेको छ। अब माधवजी भयो अनि प्रचण्डजीहरू किन भुलभुलैया परिराख्नु भएको छ भन्ने कुरो, यसको एउटै मात्रै कारण के छ भन्नुहुन्छ भनेदेखि उहाँले चाहनुभयो भनेदेखि कानुनी होस् गैर कानुनी होस् दुईटै किसिमबाट आफूले चाहेको नतिजा निकालिदिन सक्नुहुन्छ। यद्यपि त्यो दीर्घकालीन होस् कि अल्पकालीन छ मतलबै छैन। यो सम्भव कसरी भयो भन्नुहुन्छ भनेदेखि सम्माननीय राष्ट्रपतिज्यूलाई उहाँले चाहिँ राम्रैसँग प्रभावित गर्नुभएको छ, जसको उदाहरण त केबाट देखिन्छ भने विघटन गर्ने बेलामा साथीभाइहरूसँग उठेर गएर म एकैछिनमा आउँछु है, म चाहिँ हिजोको त्यो चाहिँ अध्यादेशलाई फिर्ता लिन गएँ भनेर जाने बेलामा त उहाँ आउनुभन्दा अगाडि नै संसद विघटनको पो चाहिँ फुकिया थियो। अनि चाहिँ यी सबै कुरामा उहाँले ट्याक्टफुल्ली जान सकिराखेको र केहीसम्म भ्रम छर्न सक्ने परिस्थितिहरू रहिरहेको कारणले यो हुन्छ। अब त्यहाँबाट बाहिर निस्किन साथ उहाँको त्यो पोजिसन रहन्छ कि रहेन त्यो टेस्ट गर्न बाँकी छ। बाबुरामजी, प्रचण्डजी, माधव नेपालजी लगायत अरू भनौँ नेपाली कङ्ग्रेसले पनि किन त्यो परिस्थिति सिर्जना गर्न सकेका छैन त भन्ने कुरा आउँदाखेरि फेरि पनि यो मान्छे त्यो आफ्ना कार्यकर्ताहरूलाई अरिङ्गाल भन्ने मान्छे आफै त अरिङ्गालको मालिक के हुन्छ भन्ने कल्पनै गर्न सकिरहेको छैन होइन। अरिङ्गालले चिल्दाखेरि मान्छे मर्छ भने त्यसलाई पनि परिचालित गर्ने उहाँको त्यो स्थिति के हो भन्ने कुरो आकलन गर्न नसकेका कारणले उहाँहरू नतमस्तक भएर रहेको हो। र फेरि पनि उहाँको हिजोको चाहिँ निर्वाचन भन्नुभएको थियो, अहिले पनि अर्को कुनै ठुलो दललाई लिएर फेरि निर्वाचन भन्ने लाइनमा गयो हुनाले कतै त्यहाँबाट खुस्किहाल्यो भने हिजो यत्रो दुःख गरेर यो संसदलाई चाहिँ पुनर्बहाली गरेको कुरा चाहिँ फिएसकोमा जान्छ कि भन्ने डरको कारणले उहाँहरू त्यसरी रहनु भएको भन्ने मलाई लाग्छ। हस्, धन्यवाद छ यहाँलाई ल कार्यक्रम मित्र, मलाई बोलाइदिनु भयो धेरै लामो समयपछि, बडा खुसी लाग्यो। मेरो अन्तर्मनदेखि नै मलाई जे कुरा विश्वास लागेको थियो त्यो कुरा तपाईँको सामुन्ने राखेँ र तपाईँका दर्शकहरू बिचमा यो दिने जुन मौका दिनुभयो त्यस कारणले यो हो टेलिभिजन र तपाईँलाई पनि हार्दिक बहुत धन्यवाद। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो दिपेन्द्र बहादुर छेत्री, राजनीतिक विश्लेषक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।